ल मेरो स्क्रिन हेर्दै हुनुहुन्छ होला होइन, एउटा क्वेसन दिएको छ तपाईँहरूलाई युनिट फोरको। सपोज डिजाइन अ कम्बिनेसनल सर्क्युट द्याट मल्टिप्लाइज टु बिट नम्बर, दुईटा बिट भएको नम्बर दिएको छ, त्यसलाई चाहिँ के गर्नु अरे मल्टिप्लाई गर्नु अरे होइन। जस्तै हामीले के गर्थ्यौँ, जस्तै नर्मल्ली मल्टिप्लाई गर्दाखेरि सपोज दुईटा बिट कुनै एउटा लिउँ है, जस्तै वान लिउँ टू लिउँ होइन, अर्को हामीले ल वान लिउँ टू लिउँ, यो दुइटै कमन लिइदिउँ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि हामीले के गर्थ्यौँ, अब यसलाई मल्टिप्लाई गर्दाखेरि जस्तै कसरी गर्थ्यौँ, यो यो गर्न आउँछ तपाईँलाई, एकचोटि भन्न सक्नुहुन्छ? जस्तै एज्युम गऱ्यौँ कि दुईटा बिट छ मसित, वान टू, अर्को मल्टिप्लाई गर्दाखेरि वान टू, वान टू सिधै मल्टिप्लाई गर्दाखेरि नर्मली हामीले के गर्थ्यौँ स्कुलहरूमा, जस्तै पहिले सुरुमा हामीले के गर्थ्यौँ, डाइरेक्ट टुवेल्भ इन्टु टुवेल्भ त गर्दैन थियौँ, हो कि होइन भन्नु त, गर्थ्यौँ? हेलो, गर्दैन थियो होला। अब यहाँ के गर्थ्यौँ भने पहिले सुरुमा हामीले एउटा डिजिट लिन्थ्यौँ, जस्तै सपोज टूको लियौँ है लास्ट डिजिट, होइन टूले के गर्नु पर्यो, यो टुवेल्भलाई मल्टिप्लाई गर्नु पर्यो सुरुमा, हो कि होइन भन्नु त, एकदम कन्सेप्ट सिम्पल छ। अब टूले मल्टिप्लाई गर्दाखेरि हामीले के गर्थ्यौँ, टू इन्टु टू फोर राख्थ्यौँ होइन, अनि फेरि टू वान जा टू, यो हुन्थ्यो कि हुँदैन थियो भन्नु त, हो। अब हामीले फेरि अर्को नम्बर लिनु पर्यो, अर्को बिट नम्बर लिँदाखेरि के गर्थ्यौँ, सपोज वान लियौँ, अर्को हामी के गर्यौँ वान लियौँ, वान लिँदाखेरि हामीले के गर्नु पर्यो, वानले फेरि टुवेल्भलाई मल्टिप्लाई गर्नु पर्यो, भन्नाले के हुन्छ, वान र टू हुन्थ्यो कि हुँदैन थियो, हो। अब के गर्यौँ भने, अब हामीले के गर्थ्यौँ भने, यो जम्मैले के गर्थ्यौँ, एड गर्थ्यो, हो एड गर्थ्यो, एड गर्दाखेरि कति आउँथ्यो, सपोज वान फोर फोर, हो कि होइन, हाम्रो एप्रोप्रिएट आन्सर यसरी हुन्थ्यो कि हुँदैन थियो भन्नु त, हो। अब यहाँ हेर्नुहोस्, सेम कन्सेप्ट यही नै हो, यही कन्सेप्टले हामीले के गर्नु पर्यो, यहाँ दुईटा बिटलाई मल्टिप्लाई गरौँ। सपोज म हामीसित के छ त, ए वान ए वान, अर्को हामीसित ए नट, अर्को हामीसित के छ त, बी वान र बी जिरो, पानी परेर हाफी आउन थालिसक्यो क्या हुन्छ यहाँ हेर्ने। अब यसलाई मल्टिप्लाई गरौँ, सुरुमा हामी के गरौँ भने बी नटले गरौँ, बी नटले गरौँ, पहिले सुरुमा बी नटले गरौँ, बी नटले के हुन्थ्यो, बी नटले हामीले मल्टिप्लाई गर्दाखेरि के रिजल्टहरू आउँथ्यो, बी नटले पहिला सुरुमा यो माथिको दुईटा डिजिट दुईटा बिटसित हामीले मल्टिप्लाई गर्नु पर्यो। अब सुरुमा हामीले बी नट र ए नट मल्टिप्लाई गर्नु पर्यो, हो कि होइन भन्नु त, ए नट र बी नट, यो लेख्न मिल्छ, मिल्छ कि मिल्दैन भन्नु, मिल्छ सर। अब अझै अब हामीले के गर्नु पर्यो, योसित मल्टिप्लाई गर्नु पर्यो, अर्कोसित मल्टिप्लाई गर्नु पर्यो, यहाँ मल्टिप्लाई गर्नु, ए वान र बी नट,
त्यो राख्न मिल्यो बुझ्नुभयो यो अरू केही छ डाउट यसमा छैन सर अब हामीले के गर्ने हो अब रिमेनिङ छ त मल्टिप्लाई गर्नु पर्यो कुन छ त रिमेन यो हाम्रो हाम्रो चाहेन होइन अब बी वानले यो माथिको दुईटा बिटसित मल्टिप्लाई गर्नु पर्यो बी वानले मल्टिप्लाई गर्दाखेरि के गर्नु पर्यो सुरुमा हामी ए नटसित मल्टिप्लाई गरौँ ए नट बी वान यो लेख्न मिल्छ हो कि होइन अब अर्को हाम्रो ए वान पनि छ ए वानसित मल्टिप्लाई गरौँ यो हाम्रो चाहेन ए वानमा के छ त ए वान र बी वान अलिकति टाढा राखिदिन्छु यसमा केही डाउट छ यसमा केही डाउट छ कसैलाई छैन सर सर हजुर तपाईँको यो स्क्रिनले कस्तो ढिलो रेस्पोन्स भइरहेछ हो ढिलो रेस्पोन्स होइन दुई तिन सेकेन्ड ढिलो हुनसक्छ है ए दुई सेकेन्ड ढिलो हुन्छ रेस्पोन्स डाइरेक्ट हुँदैन त्यो भयो अब के गर्ने भने अब यसलाई जम्मैलाई हामीले के गर्ने एउटा सम बनाउनु पर्यो जसरी हामीले अघि एड गऱ्यौँ होइन सबैलाई एड गर्दाखेरि यहाँ एड नगरिकन मैले के गरेँ भने भेरिएबललाई रिप्रेजेन्ट गर्थेँ भेरिएबल रिप्रेजेन्ट मैले के गरेँ भने सबभन्दा सुरुमा मैले अगाडिदेखि होइन हाम्रो अगाडि भनेको पछाडि हुन्छ है यसमा जुन रेस्पोन्स आउँछ जुन सम आउँछ त्यसलाई मैले सी वान भनेर रिप्रेजेन्ट गरेँ र यो दुईटा जुन जोडिन्छ त्यसलाई मैले सी ए सरी सी वान होइन सी सी नट भनेर रिप्रेजेन्ट गरेँ यसको यसरी राख्न मिल्यो सी नट भनेको हाम्रो के रहेछ त ए जिरो बी जिरो बुझ्नुभयो अर्को हाम्रो के रहेछ भने सी वान चाहिँ हाम्रो के हुन भयो त सी वानको भ्यालु के जोड्दाखेरि हुन्छ त ए वान बी नट र ए नट र बी वान जोडेको हुनु पर्यो अनि मात्रै हाम्रो रिजल्ट आउँछ यो दुइटाले जोडेपछि मात्र रिजल्ट आउँछ त्यो यो दुइटाले जोड्दाखेरि चाहिँ के आउँछ अरे सी वान आउँछ बुझ्नुभयो अब एउटा लास्टको लागि मैले के गरेँ भने यसलाई मैले सी टू भनेर रेस्पोन्स गरेँ यहाँसम्म केही डाउट छ हेलो छ कि छैन भन्नु अब म के गर्छु भने अब सी टूमा यदि कुनै एक्स्ट्रा बिटहरू आयो भने क्यारी भनेर आयो भने सपोज यो होइन राख्दाखेरि एक्स्ट्रा बिट आयो भने चाहिँ के गर्छु भने एउटा होल्डको लागि म के गर्छु भने सी थ्री भनेर रिप्रेजेन्ट गर्छु त्यो चाहिँ किन गरेको भने किनकि कुनै बेला हामीले जोड्दाखेरि एक्स्ट्रा बिटहरू पनि आउन सक्छ है त्यसलाई पनि त निकाल्नु त भएन जोडेको त हाल्नै पर्छ हामीले होइन त्यसलाई चाहिँ मैले के गरेँ रिमेनिङलाई चाहिँ त्यसलाई सी थ्री भन्ने भेरिएबलमा सेभ गरिदिन्छु सम जुन क्यारी आएको हुन्छ यहाँसम्म केही डाउट छ सर सी थ्री किन लेख्नु भएको अरे सी थ्री मैले किन रिप्रेजेन्ट गरेको भने कहिले काहीँ के हुन्छ भने तपाईँले यहाँ जोड्दाखेरि एक्स्ट्रा बिट थपेर आउन सक्छ हो कि होइन भन्नु त हो सर एक्स्ट्रा बिट सपोज यहाँ तपाईँको मान लियो होइन
मैले अब कसरी यहाँ जोड्दाखेरि यही नम्बरमा हेरौँ न र यही नम्बरमा हाम्रो सपोज कति छ अरे 10 छ अरे अब 10लाई मैले जोड्दाखेरि के हुन्छ 10 प्लस 2 12 हुन्छ अब 12 हाम्रो बिट कतिको हुन्छ यहाँ यहाँ हामीले के गर्यौँ यहाँ मैले यो यसमा रिप्रेजेन्ट गर्न सकिनँ कि म यहाँ देखाइदिन्छु पर्छ जस्तै मैले कुनै पनि जोड्दाखेरि भ्यालुहरू सपोज मैले यहाँ सपोज मैले 9 लिएँ 9 प्लस 2 गर्दाखेरि के भयो त 9 प्लस 2 कति हुन्छ 11 हुन्छ हो कि होइन हो हेलो 9 प्लस 10 9 प्लस 2 भनेको 11 हुन्छ 1 लेख्नु पर्यो अब 1 त यहाँ हामी किन एक्स्ट्रा बिट लिएको हो नि त यसलाई त हटाउनु मिल्दैन अनि त्यही भएर के गर्यो भने यहाँ कुनै नम्बर पनि छैन फेरि नम्बर भएको भए त एड भइहाल्थ्यो नम्बर छैन त्यही भएर यो एक्स्ट्रा बिट चाहिँ जोड्नको लागि मैले के गरेँ यसलाई पनि स्टोर गर्नको लागि मैले के गरेँ भने रिप्रेजेन्ट गरेँ C3 भनेर यो चाहिँ एक्स्ट्रा बिट हो हाम्रो क्यारी हाम्रो ल्याउनको लागि बुझ्नुभयो एक्स्ट्रा बिट हो जुन चाहिँ क्यारी रिप्रेजेन्ट गर्नको लागि केही डाउट छ अब हामी सर्क्युट बनाउँ सर्क्युट धेरै सिम्पल छ सर्क्युटको लागि के गर्ने भने अब यो सी नट हाम्रो ल्याउनको लागि के गर्न सकिन्छ के चाहिन्छ के छ त यसमा ए नट र बी नट छ ए नट र बी नट यो त सिम्पल डायग्राम बनाउन सकिहाल्छौँ हामी होइन ए नट र बी नट हाल्दाखेरि त्यो के आउँछ अरे सी 0 आउँछ हो कि होइन अब यो मल्टिप्लाई छ कि छैन यहाँ हेर्नु त मल्टिप्लाई भनेको के हो न्यान्ड गेट हो कि नर नर ए सरी अर गेट हो कि एन्ड गेट हो कि नट गेट हो कुन हुन्छ हाम्रो मल्टिप्लाईको लागि हाम्रो एन्ड हुन्छ होइन एन्ड हुन्छ भनेपछि म यहाँ अब एन्ड हुन्छ भनेपछि मैले डाइरेक्ट यहाँ लेख्न मिल्छ हेर्नु त यो सी नटको बनाउँदैछु मैले अरू कसैको बनाएको छैन सी नटमा मैले एन्ड हालिदिँदा हुन्छ यहाँ सी नट यसमा चाहिँ के आउने भयो त ए नट र बी नट सी नटको लागि बुझ्नु भयो हेलो स्क्रिन आउँदैछ कि अनि हामी हेर्दैछौँ सर ए ल सी नटको आउँछ होला हेर्नु त सी नटको आइसकेपछि मलाई भन्नु है सर आयो अब के गर्ने भने यो हेर्नु यो केही डायग्राम त्यस्तो कम्प्लेक्स पनि छैन सी नट निकाल्नको लागि मैले के गरेँ ए नट र बी नटलाई एन्डमा हालिदिएँ सिधै सी नट आइगयो अब हामीलाई के भनिरहेछ भने हाफ एडरले के भन्छ एउटा कन्सेप्ट याद गर्नु होला हाफ एडरले के भन्छ भने हामीले बिटहरू जोड्न मिल्छ होइन कुनै पनि कम्बिनेसन्सहरूलाई त्यहाँ हामीले जोड्न मिल्छ त्यही भएर हाफ बिट हामीले हाफ एडर सरी हाफ एडर हामीले युज गरेको यदि एन्ड गेट मात्रै युज गर्यो भने त दुईवटा इनपुट्स मात्रै लियो तर हाफ एडर युज गर्नुभयो भने डाइरेक्ट सम गर्न सकिन्छ कुनै पनि दुईवटा बिटहरूलाई कम्बिनेसन गर्न सकिन्छ मोर देन टु बिट्स त्यसको लागि हामी के गर्छौँ भने हाफ एडर युज गर्छौँ अब हाफ एडरमा हामीले के गर्न सक्छौँ भने सी वान निकाल्नको लागि हेर्नु है हाफ एडरको कन्सेप्ट के हो डाइरेक्ट म यहाँ सिम्पल एउटा डायग्राम बनाउँछु हाफ एडरमा हामीले के गर्थ्यौँ हामी डाइरेक्ट सम गर्न सक्छौँ होइन र त्यसको के आउँछ त रिजल्ट सम र क्यारी आउँछ हो कि होइन सम र क्यारी आउँछ यही हो हाफ एडरको कन्सेप्ट कुनै पनि इनपुट दिँदाखेरि हामीले के रिजल्ट आउँछ अरे
सम र क्यारी आउँछ. अब यहाँ हामीलाई के चाहिन्छ, क्यारी पनि अभियसली हामीलाई चाहिन्छ होइन, जोड्दाखेरि कहिले एक्स्ट्रा बिट पनि हुन सक्ला, त्यसलाई अर्कोमा थप्नु पर्ने हुन्छ अवस्था. त्यतिखेर हामी के गर्छौँ भने सी वान फाइन्ड गर्नको लागि हामीलाई के छ त सुरुदेखि नै हेर्नु. अब यहाँ हाम्रो अब यहाँ हेर्ने ए नट यहाँ छँदैछ, ए नट हाम्रो अघि नै लिइसकेको छ. अर्को बिट हाम्रो के छ, बी नट पनि हामीसित छँदैछ, यहाँ युज गरेको छौँ हामीले होइन, बी नट पनि हो, यहीँबाट पनि लिँदा हुन्छ. अब के गर्ने भने सिधै तपाईँले एड गरिदिँदा हुन्छ, यो दुइटालाई सम गर्दाखेरि के गर्नुभयो, अब एक्स्ट्रा के चाहियो त हामीलाई, त्यसलाई तपाईँ रिप्रेजेन्ट गर्नु. एक्स्ट्रा हाम्रो अर्बिटल नम्बर के छ त, ए वान छ, रिमेनिङ ए वान, अनि अरूको के छ, बी वान. बी वान पनि हामीलाई चाहियो, बी वान पनि हामीसित छैन भनेपछि बी वान पनि हामीले लिनु पर्यो. अब यो जम्मै आयो कि आएन, जम्मै छ कि छैन, सी वान निकाल्नको लागि त्यो पहिला सुरुमा कम्पेयर गर्नु, ए नट पनि छ, बी वान पनि छ, ए वान पनि छ र बी वान पनि छ. यति चारवटा भेरिएबल्सहरू आइसकेपछि, बिटहरू आइसकेपछि तपाईँले खालि अब जोड्नु पर्यो. जोड्नको लागि के गर्नु पर्यो, कुनै पनि नम्बरहरूलाई हामीले एड गर्दाखेरि चाहिँ के गर्छौँ, के छ कम्पाइन, सरी एन्ड गेट युज गर्नु पर्यो. एन्ड गेट छ कि छैन हेर्नु त, माथिको नम्बर हेर्नु त, म यो हटाइदिन्छु ग्रिन कलरको. अब ए नट र बी वानको हेर्नु, ए नट र बी वानलाई मल्टिप्लाई गर्नु पर्यो, ए नट र बी वान. बी वान यहाँ छँदैछ मसित, म यो मुनिको मात्रै गरिदिँदैछु, ए नट र बी वान, ए नट र बी वान. ए नट यहाँ छँदैछ, बी वान मैले ल्याइसकेँ, यो हाम्रो केही रिजल्ट दियो हो कि होइन. अब यो माथिको हेरौँ, माथिको हामीले कम्पेयर गर्दाखेरि हेरौँ, ए वान र बी नट, ए वान र बी नट हेरौँ, ए वान छँदैछ यहाँ मैले लिएको छु, अर्को बी नट यहाँ छँदैछ हो. अब हामीले डाइरेक्ट यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो नि त, पहिला मल्टिप्लाई गर्नु, ए वान र बी नट. ए वान र बी नट, ए वान भयो, अब बी नट त्यहाँ पर रहेछ होइन, बी नट यहाँ आउने ल, मैले यहीँ डाइरेक्ट लिदिएँ. यसमा केही डाउट छ? अब सी वान चाहियो, सी वान, हेलो मेरो स्क्रिनमा हेर्दै हुनुहुन्छ, अब हामी सी वान निकाल्न सजिलो हुन्छ. यसमा केही डाउट छ तपाईँहरूलाई? हेर्नु है, ए वान भयो, बी नट भयो, अर्को मुनिको के छ, ए नट र बी वान, ए नट र बी वान. अब हामीले के गर्नु, जोड्नको लागि यो दुइटाले त जोड्नु पर्यो, जोड्नको लागि के गर्छ भने हामी एउटा एडर युज गरिदिन्छ, जुन चाहिँ सम गर्छौँ अनि क्यारी लिन्छ आउटपुट. अब यसलाई के गरिदिन्छ भने एड गर, यो रिजल्ट आयो सममा, अर्कोसित जोड्दाखेरि क्यारीसित जोड्यो है, यो चाहिँ हाम्रो हाफ एडर. यहाँसम्म केही डाउट छ? यो हाम्रो रिजल्ट के आयो त, समको अब रिजल्ट हामीले के भन्न पायौँ त यसलाई, सी
वन सम भनेको सी वन हो कि होइन सी वन मा केही डाउट छ हेलो सी वन मा केही डाउट छ छैन सर अब यहाँ सम जुन आएको हुन्छ यसको क्यारी पनि आउँछ क्यारीलाई चाहिँ मैले अहिले तत्कालको लागि होल्ड गरेको छु र यो चाहिँ सम हो सम भनेको रिजल्ट हो अब हामी के गर्ने भने अर्को एउटा उभिएको छ सी टू अब सी टू हामीले के गर्नु पर्यो सी टू पनि ए वान र बी वान छ अब ए वान यहाँ छँदैछ होइन यसलाई मैले अलिकति एक्सपान्ड गरेँ ए वान अर्को हामीसित बी वान यहाँ पर रहेछ होइन यसलाई मैले के गरेँ भने बी वान भनेर एउटा रिप्रेजेन्ट गरेँ अब मैले के गर्न सकिन्छ भने यो ए वान र बी वान चाहिँ कसको हो त एक्चुअली कहाँबाट आएको हो त हाम्रो यो सी वानको चाहिँ क्यारी भएर यसको जुन रिजल्टहरू आउँछ कहिलेकाहीँ के हुन्छ एड गर्नुपर्ने हुन्छ यसमा क्यारी पनि एड गर्नुपर्ने हुन्छ यिनीहरूको सममा पनि एक्स्ट्रा आएको हुन्छ त्यसलाई पनि त जोड्नु पर्यो मैले त्यो जोड्नको लागि के गर्ने भने तपाईँले यो सबभन्दा सुरुमा त ए वान र बी वानको एन्ड गेट युज गर्नु ए वान र बी वानको ए वान अर्को हामीसित बी वान यो हाम्रो के भयो ए वान र बी वान भयो अब हामीले यो सी वानको पनि त क्यारी लिनुपर्ने हुन्छ हो यो क्यारी लिनको लागि यत्तिकै मिल्दैन यसमा हामीले के गर्नुपर्ने हुन्छ भने हाफ एडर युज गर्नुपर्ने हुन्छ हाफ एडरले के भनेको हुन्छ हामीले यो जुन क्यारी आएको हुन्छ यताको होइन त्यो क्यारी चाहिँ हामीले के गर्छौँ यता इम्पुट गरिदिन्छ यता हामीले इम्पुट गरिदिन्छ अब जुन रिजल्ट आउँछ सम है त्यो चाहिँ हाम्रो के आउने भयो त यो दुइटै हाम्रो जोडेपछि चाहिँ सी सी टू आउँछ हो अर्को अब जुन रिमेनिङ छ क्यारी यो चाहिँ हाम्रो के हो त डाइरेक्टली सी थ्री हुन्छ केही डाउट छ यति हो हेलो अब मैसित तपाईँहरूले गर्नु गर्नु है यो गर्नु भयो लास्टको एकचोटि फेरि बुझाइदिनु न ए ल अब एकचोटि यहाँ हेर्ने फोकस हाम्रो के छ त रिमेनिङ बी ए वान र बी वान छ कि छैन भन्नु त ए वान र बी वान यो चाहिँ हाम्रो निकाल्न खोज्दैछौँ ए वान र बी वानको तपाईँ एन्ड गेट युज गर्नु एन्ड एन्ड गेटमा के गरे ए वान र बी वान यो हाम्रो आयो अब यति आइसकेपछि के गर्ने भने यहाँ एउटा कन्सेप्ट एउटा सानो लजिक मात्रै युज गर्नुपर्छ त्यस्तो त्यति साह्रो गाह्रो पनि छैन अब हामीले कुनै पनि यो सी वानको जुन रिजल्ट आएको हुन्छ यो सी वानमा हाम्रो क्यारी बसेको हुन्छ कि हुँदैन भन्नु त त्यो क्यारीलाई चाहिँ के गर्ने भने यहाँभित्र जोड्नुपर्छ पर्दैन ए वान र बी वानमा हो कि होइन हेलो हो
अब यो क्यारी जोड्नको लागि त हामीले त जोड्नै पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ होइन, यो जोड्नको लागि हामीले यतिकै अब यो यसमा त हामीले अब कसरी जोड्नु ए वान र बी वान हो, यो ड्रब्याक यो डाइरेक्टली जोड्न सक्दैन, यसलाई रेक्टिफाई गर्नको लागि होइन यो ठुलो ड्रब्याक हुनसक्छ, किनकि एन्ड गेटमा क्यारी लिँदैन, एन्ड गेटमा क्यारी लिँदैन, हामी के गर्छौँ त अब त्यो क्यारी पनि स्टोर गर्नु पर्यो, हामीले अलरेडी क्यारी सी वानमा स्टोर गरिसकेको छ होइन हाफ एडर युज गरेर, अब यो यसलाई के गर्छौँ भने अझै एउटा हामी हाफ एडर लिन्छौँ र हामीलाई थाहा छ हाफ एडरले के गर्छ दुईवटा इनपुट दिन सक्छ हो, एउटा हामीले ए वान र बी वान राख्न पायौँ हाफ एडरमा, अब जुन क्यारी आएको हुन्छ अगाडिको हाफ एडरबाट त्यसलाई पनि अब हामी के गर्छौँ एड गरिदिन्छौँ, त्यसलाई पनि हामी हालिदिन्छौँ इनपुट, अब यो दुईवटा कम्बिनेसन गर्दाखेरि यो दुईवटालाई जोड्नु त ए वा ए नट बी ए सरी ए वान र बी वान प्लस सी सी वानको जुन क्यारी उब्रेको हुन्छ त्यो पनि सी जोड्दाखेरि चाहिँ हाम्रो रिजल्ट सम भएर सी वान आउँछ कि आउँदैन भन्नु त, सी टू सरी सी टू आउँछ कि आउँदैन, हो त्यो सम हो नि त दुइटै ए वा ए वान र बी वान प्लस सी गर्दाखेरि हाम्रो समतिर आउने भयो, अब जुन हाम्रो यो रिमेनिङ छ क्यारी, यो क्यारी त हामीलाई थाहा छ हाफ एडरले के दिन्छ क्यारी पनि दिन्छ, एउटा सम दिन्छ एउटा क्यारी दिन्छ, त्यो क्यारी उब्रिएको जुनलाई हामीले डाइरेक्ट सी थ्री लेख्न मिल्छ मिल्छ कि मिल्दैन भन्नु त, हेलो मिल्छ सर हो, यसरी हामीले युजिङ एन्ड गेट र हाफ एडर युज गर्न सक्छौँ, दुईटा बिटलाई मल्टिप्लाई गर्दाखेरि हामी यो सर्किट युज गर्न सक्छौँ, प्रोडक्ट अफ फोर फोर बिट हो यो, चारवटा बिटको प्रोडक्ट हो, बुझ्नुभयो, यसमा केही डाउट छ फेरि बनाइदिन्छ यदि त्यो प्रब्लम छ भने, हेलो ल म यहाँ सायद सर्किट बनाऊ भने चाहिँ राम्रो हो होइन, तर हाफ एडरको छ कि छैन आइसी सजिलो छ त्यस्तो खासै केही छैन, म यहाँ ट्राई गर्छु कि हाफ एडर छ कि छैन म प्रोग्राममा, ए हे रहेन पो रहेछ यो सिमुलेसनमा रहेन रहेछ होइन, अर्को सिमुलेसनमा एकचोटि चेक गरौँ त, यो सिमुलेसन पनि रहेन रहेछ ल ठिकै छ, अब यहाँ के गर्ने भने यो दुई तिनचोटि त प्र्याक्टिस गर्नुभयो भने आरामले गर्न सकिन्छ, त्यस्तो खासै केही गाह्रो नै छैन, अब सबभन्दा सुरुमा सी नट निकाल्नु, सी नट निकाल्नको लागि के भन् के चाहिन्छ, सी नट निकाल्नको लागि हामीलाई ए नट र बी नट चाहिन्छ, भनेपछि डाइरेक्ट हामीले एन्ड युज गरिदिँदा हुन्छ, मल्टिप्लाई छ होइन बिचमा, यसलाई हामीले सिधै सी नट लेखिदिँदा भइगयो, सी नटमा के इनपुट छ त, एउटा बी नट
र अर्को ए नट होइन यो सकिहाल्यो. अब अर्को हामीसित के छ त ए नट र ए नट बी वान ए नट छँदैछ मसित अर्को मलाई के चाहियो त बी वान चाहियो बी वान छैन भनेपछि मैले बी वान एउटा बनाउनु पर्छ र यसलाई पनि मैले के गर्नु पर एन्ड गेटमा राखिदिँदा भइगयो यो एउटा रिजल्ट दिने भयो तर यो रिजल्टले हामीलाई पुग्दैन अर्को रिजल्ट पनि छ यहाँ हामीसित ए वान र बी नट पनि छ ए ए वान र बी नट पनि चाहियो हामीलाई होइन अब ए वान र बी नट हामीले ल्याउन लगाए ए ए वान छैन हामीसित ए वान एउटा एज्युम गरौँ ए वान लियौँ त्यसलाई पनि हामीले के गर्छौँ ए वान र बी नट भयो यो दुईवटा सर्किट बुझ्नु भयो यो र यो सी ल्याउनको लागि खोज्दैछु अब यो दुईवटा हामीले जोड्दाखेरि डाइरेक्ट हामीलाई थाहा छ हाफ एडर युज गर्न सकिन्छ किनकि दुईवटा इनपुट लिन्छ यसले हाफ एडर युज गर्न सकिन्छ र यो दुईवटाको सम हाम्रो जे आउँछ रिजल्ट त्यसलाई हामीले सी वान लेख्न मिल्छ मिल्छ कि मिल्दैन भन्नु त अब के गर्ने भने अब रह्यो रिमेनिङ सी वान आइहाल्यो अब सी टू फाइन्ड गर्नको लागि यो सी वानको सी टू फाइन्ड गर्नको लागि के सर्किट चाहिन्छ त्यसलाई पनि पहिले सुरुमा बनाऊँ ए वान र बी वान चाहिन्छ ए वान र बी वान ए वान यहाँ छँदैछ जे पनि गर्दा हुन्छ होइन आफै पनि लेख्दैदा हुन्छ जस्तो सर्किट मन पर्यो त्यस्तै बनाऊ ए वान यहाँ आइहालो सर हजुर सी नटमा चाहिँ रिमाइन्डर हुन सक्दैन सी सी वान सी नटमा यसरी भन्नुभएको होइन हजुर सर हो यहाँ यसरी यहाँ जोड्नको लागि तपाईँले यहाँ त दुईवटा नम्बर छैन नि त एउटा मात्र यो त एज्युम गऱ्यौँ कि यहाँ एउटा मात्रै नम्बर हो यो एउटा सिङ्गल नम्बर हो यो त प्रोडक्ट गरेपछि त एउटै नम्बर दिन्छ नि त हामीलाई हो कि होइन भन्नु त यहाँ हाम्रो एउटा नम्बर यो भयो होइन अघिको अब यहाँ नयाँ कन्डिसनमा चाहिँ के छ भने यहाँ हेर्नु है राम्ररी हेर्नु यहाँ के छ एउटा नम्बर यो माथिको भयो अर्को सेपरेट नम्बर यहाँ मुनिको भयो दुईवटा नम्बर छ कि छैन छ हो कि होइन भन्नु त यसको लागि दुईवटा स्पेस चाहिन्छ आइस तपाईँले राम्ररी कम्बिनेसन सर्किट भनेको के हो त जस्तै हामीले ए नट बी वान भनेको हाम्रो एउटै हो यसलाई हामीले सिङ्गल मल्टिप्लाई गरेपछि सिङ्गल रिजल्ट दिन्छ होइन तर यहाँ मुनिकोमा हामीलाई के छ त ए वान र बी नट भनेको एउटा बेग्लै भयो सपोज एज्युम गरौँ यो एक्स होइन अर्को हाम्रो ए वान ए नट र बी वान यो भनेको अर्कै नम्बर हुन्छ सपोज वाई यहाँ दुईवटा बिट भएको भएन सपोज यसलाई मैले एक्स भने यहाँ त एउटा मात्रै भेटेँ मैले र यहाँ दुईवटा छ भने त दुईवटा नम्बर भयो दुई बुझ्नु भयो सर त्यो हाल्फ एडर चाहिँ सम झिक्न गरेको हजुर बुझ्नु भएको भएन बुझ्यो सर त्यस्तो धेरै कम्प्लेक्स नसोच्नु अब हाफ एडरको कन्सेप्ट तपाईँलाई अझै डिपली जानु पर्यो भने यसलाई मिनिमाइज सर्किट भन्छ कि खास गरी तपाईँले अझै डिपली जानुभयो भने तपाईँले त्यो बेसिक इम्प्लिमेन्ट गरेर तपाईँले गर्दा हुन्छ किनकि हाफ एडरभित्र के हुन्छ एक्सअर हुन्छ अब एक्सअर पनि त्यतिकै आएको होइन त्यहाँभित्र पनि हाम्रो के छ त ए कम्प्लिमेन्ट बी प्लस ए बी कम्प्लिमेन्ट हो कि होइन त्यसरी भित्रै बन्दै बन्दै आएको तपाईँले छिटो होस् सजिलो होस् भनेर डाइरेक्ट इम्प्लिमेन्ट गरेको छ यहाँसम्म बुझ्नु भयो
अब सी वान सी वान बुझ्नु भयो सी वान सम्म है अब के गरे त मैले अब यो दुईटामा हामीले जोड्दाखेरि सी टू को निकाल्दाखेरि हामीले के चाहियो त सी टू को सी टू को निकाल्नको लागि अब हामीलाई ए वान र बी वान चाहियो ए वान छ त हामीसित ए वान यहाँ छ ए वान र अर्को बी वान अब बी वान हामी हालिदिउँ बी वान भइगयो अब के गर्ने भने यो दुईटा नम्बर जोड्दाखेरि धेरै नम्बर आउन सक्छ त्यसको लागि अब के गर्छौँ भने क्यारी यो एउटा आइहाल्यो होइन ए वान र बी वान अब क्यारी हामी के गर्नुपर्ने हुन्छ सी वानको धेरै भएपछि हामीले यहाँ जोड्नु पर्ने हुन्छ अब के गर्छौँ भने यसको यताको क्यारीलाई हामी के गर्छौँ इनपुट गरिदिन्छौँ यसमा किनकि जोड्नु पर्ने हुन्छ हाफ एडरमा अब हामीले यसको जुन रिजल्ट आउँछ सम यसलाई हामीले सी टू भन्न सक्छौँ केही छ कम्प्लेक्स अब हामीले जुन क्यारी आउँछ त्यसलाई हामीले डाइरेक्ट हामी के भन्न सक्छौँ सी थ्री भन्न सक्छौँ बुझ्नुभयो यति हो सर हजुर यो सी वान जुन छ नि सर जुन ए वान बी नट र ए नट बी वानले एड भएर बनेको सर सी वान चाहिँ हजुर सर सी वान भनेको यहाँ राम्ररी इनपुट हेरौँ है म यहीँ लेखिदिन्छु सजिलो हुन्छ सी वान भनेको के छ त यो सी वान भित्र भनेको तपाईँको ए वान र बी नट छ यतापट्टिको इनपुटमा अर्कोको इनपुटमा के छ भने ए नट र बी वान छ इनपुटमा हो यो दुईटा जोडेपछि चाहिँ तपाईँको सी वान आउँछ सम आउँछ ल यस एड गर्नु पर्यो नि त अघि हामीले यो म्याथ गर्दाखेरि पनि हेऱ्यौँ होइन टुवेल्भ इन्टु टुवेल्भ गर्दाखेरि पनि हामीले के गर्यौँ यहाँ हेर्नु त टु प्लस टु फोर जोडेको हो नि त हामीले त्यही भएर त्यसरी नै हाम्रो यो आएको अब यतापट्टिकोमा हामीले के गर्यौँ त हाफ एडरमा अर्कोमा हामीले ए वान र बी वान आएको इनपुटमा अर्को हाम्रो सी चाहिँ यताबाट जोडेर आएको अर्को एडरबाट क्यारी चाहिँ आएको सायद यो सर्किट एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने आरामले तपाईँहरूले गर्न सक्नुहुन्छ अरू केही डाउट छ र हाम्रो लगभग युनिट फोरमा हामीले के हेऱ्यौँ भने एकचोटि रिभ्यू पनि गरौँ डिजाइन प्रोसिडियर हेऱ्यौँ होइन कसरी डिजाइन गर्ने कम्बिनेसन सर्किट डायग्राम हामीले सबै एकैचोटि इनपुट दिन सक्छौँ एकैचोटि आउटपुट निकाल्न सक्छौँ एन टर्म अफ इनपुट छ भने एन टर्म अफ आउटपुट पनि रिप्रेजेन्ट गर्न सकिन्छ इन कम्बिनेसनल लजिकमा अनि एडरमा चाहिँ हामीले के बुझ्यौँ भने हाफ एडर र फुल एडरहरू हामीले बुझ्यौँ हाफ एडरमा एउटा मात्रै एडर लिन्छौँ जुन चाहिँ एक्सर जोडेर बनेको हुन्छ इन्क्लुडिङ क्यारी त्यो थ्योरी नै हो हाफ एडरको के हो त एक्सर जोडेर प्लस आउटपुटमा क्यारी छ भने त्यसलाई हामी हाफ एडर भन्छौँ र कम्बिनेसन अफ टु हाफ एडरलाई हामी के भन्छौँ फुल एडर भन्न सक्छौँ त्यस्तै गरेर सब्ट्र्याक्टर पनि पाउँछौँ सब्ट्र्याक्टर पनि तपाईँको त्यही हो हाफ सब्ट्र्याक्टर र फुल सब्ट्र्याक्टर हामीले सब्ट्र्याक्ट गर्न सक्छौँ र यहाँको सब्ट्र्याक्टर र एडर किन कन्सेप्ट आएको भने लजिक गेट्सहरूमा बेसिक लजिक गेट्सहरूमा हामीले दुईवटा इनपुटहरू गरेर गर्न सक्थ्यौँ तर क्यारीहरू हामीले सेभ गर्न सक्दैनथ्यौँ त्यो चिपै हुँदैनथ्यो पहिला आइसीहरूमा प्रब्लम हुन्थ्यो नि कुन पहिला क्यालकुलेटरहरूमा तपाईँहरूले हेर्नु कि त्यो क्यारीहरू 0001111 आइदियो डिभाइड गर्दाखेरि हेर्नु त्यो हराउँथ्यो त्यो क्यारी पनि हराउँथ्यो
अहिले बल्ल बल्ल तपाईँहरूले त्यो एडर र सब्ट्र्याक्टर युज गरेर त्यो क्यालकुलेटरहरूमा पनि युज गर्न यो एप्लिकेसन तपाईँहरूले एक्जाममा लेख्न पाउनुहुन्छ. एप्लिकेसन्स अफ एडर, एप्लिकेसन्स अफ सब्ट्र्याक्टर्सहरूमा जम्मै यही पर्छ, क्यालकुलेटर्सहरू, कम्प्युटरहरू, होइन, नम्बरिङ सिस्टम्सहरू. र अझै एउटा के पोइन्ट थप्न पाउनुहुन्छ भने दुईभन्दा बढीलाई मात्र हामी जोड्दाखेरि मात्र यो एडर र सब्ट्र्याक्टर कम्बिनेसनल लजिक युज गर्छौँ. नभए त दुईवटा छ भने त उतै सस्तो पनि पर्छ, होइन, बेसिक लजिक युज गरेर दुईभन्दा बढी छ भने चाहिँ हामी यसलाई कम्बाइन गर्न सक्छौँ. र यो ठुलो इन्हान्समेन्ट अफ एन्ड अरहरूको, तिनीहरूको इन्हान्समेन्ट पनि हो, किनकि त्यहाँ थोरै मात्रै हामीले कम्बिनेसन गर्न सक्छौँ. यसमा चाहिँ हामीले धेरै कम्बिनेसन्सहरू निकाल्न सक्छौँ. कुनै कुनै क्यालकुलेटरहरूमा हेर्नु कि 9 डिजिट, होइन, 8 डिजिट, 4 डिजिट, होइन, 12 डिजिट, तपाईँहरूको त्यो जोड्दाखेरि पनि, होइन, त्यो डिजिटहरू जुन देखाइराखेको हुन्छ नि, 12, 9, 4, होइन, साइन्टिफिकमा अहिले सायद 16 कतिवटा आइसकेको छ, होइन, र स्पेसली 9 जस्तो हुन्छ, होइन, प्राय जस्तोमा. त्यही भएर हामीले यो एडर र सब्ट्र्याक्टरहरू युज गरेको, नभए हामीले युज गर्नु पर्दैन थियो, साइन्टिस्टहरूले त्यही भएर यो बनाउनु पर्ने अवस्था आएको. दुईभन्दा बढी सब्ट्र्याक्ट अथवा एड गर्न. अर्को हाम्रो कोड कन्भर्जन, कोड कन्भर्जनमा पनि हामीले के थुप्रो कोड कन्भर्जन्सहरू हामीले गरेको थियौँ. बिसिडी कोड कन्भर्जन, ग्रे कोड कन्भर्जन, 4-1 कन्भर्जन, होइन, अरू थुप्रो के थियो, 3-4 थियो, होइन, टेबलहरू, त्यो चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नु है. स्पेसली ग्रे कोड, बिसिडी कोड, यिनीहरू चाहिँ प्र्याक्टिस गर्नु. बाइनरीहरू त सिम्पलै छ, होइन. अर्को हाम्रो के छ त, एनालाइसिस प्रोसिडियरहरू पनि हामीले गऱ्यौँ. एनालाइसिस प्रोसिडियरमा चाहिँ हामीले के गर्यौँ, इच सर्क्युटमा हामीले के गर्यौँ, लेभल वाइज लेभल हामीले मेन्टेन गर्यौँ. र त्यो लेभल वाइज लेभल लेभलले के गर्यो भने, खास गरी किन एनालाइसिस प्रोसिडियर गरेको भने, यो डिले पनि थाहा पाउँछ क्या, कति टाढासम्म छ हाम्रो सर्क्युट, त्यो पनि हामीलाई एनालाइसिस गर्न दिन्छ. कति टाढा लेभल 1 छ, लेभल 2 छ, लेभल 3 छ, लेभल 4 छ, र इच लेभलमा हामीले के निकाल्नु परेको थियो, आउटपुट निकाल्नु परेको थियो. त्यो चाहिँ यो थ्योरी पनि लेख्दाखेरि यसरी नै लेख्नु है, इच लेभलमा हामीले आउटपुट निकाल्नु पर्थ्यो. त्यो लेभललाई चाहिँ हामीले रिप्रेजेन्ट किन गरेको भने, कम्बिनेसन सर्क्युटमा तपाईँले जुन लेभलहरूमा आउटपुटहरू निकाल्नुहुन्थ्यो, त्यही रिजल्टलाई हामीले के गर्थ्यौँ, लेभल वाइज लेभलमा हामीले मनिपुलेट गर्दै गऱ्यौँ अथवा एड गर्दै गऱ्यौँ, होइन, एसओपी र पिओएस गर्दै भयो. एसओपी र पिओएस भने त बुझ्नुभयो होला, होइन, प्रोडक्ट अफ सम र सम अफ प्रोडक्ट, दुइटै हामीले इच लेभलमा हामीले लग्यौँ. र त्यो इच लेभलमा फाइनल रिजल्टहरूलाई चाहिँ हामीले के गर्यौँ भने, त्यसको के म्याप बनायौँ, ट्रु टेबल बनायौँ, अनि सल्युसन्सहरूतिर लाग्यौँ, होइन, मिनिमाइजतिर लाग्यौँ. त्यो कुराहरू हामीले कन्सेप्ट एनालाइसिसमा पत्ता लगायौँ, होइन, कति टाढासम्म जान सक्छौँ, त्यो डिले पनि भन्दा हुन्छ है. अर्को मल्टी लेभल्समा पनि हामीले, मल्टी लेभल्समा चाहिँ के गर्यौँ भने, त्यही यो मल्टी लेभल्सभित्रै हाम्रो न्यान्ड गेट र नर गेट सर्क्युट्सहरू छ, होइन, र सबै त्यहाँ चाहिँ तपाईँले 2-3 तरिकाले गर्न सकिन्थ्यो. एउटा सर्क्युट दिन सक्थ्यो, एउटा बुलन फङ्सन्सहरू दिन सक्थ्यो, अथवा ट्रु टेबलहरू दिन सक्छौँ. हो, त्यसलाई हामीले मिनिमाइज गरेर बनाउन सक्नु पर्यो, होइन, सबै बुलन फङ्सन्सहरूलाई हामीले न्यान्ड गेट र नर गेटहरूमा इम्प्लिमेन्ट गऱ्यौँ. त्यस्तै गरेर हामीले एक्सक्लुजिभ अर गेटमा चाहिँ हामीले के गर्यौँ, एक्स अर गेटलाई पनि हामीले, होइन, तिनीहरूको एक्सप्रेसन कसरी रिप्रेजेन्ट गऱ्यौँ, त्यसको सर्क्युट डायग्राम कस्तो खालको थियो, त्यसको ट्रु टेबल कस्तो खालको थियो, त्यो कन्सेप्ट पनि हामीले बुझ्यौँ. र लगभग युनिट 4 इनर नै हो, होइन, केही डाउट छ तपाईँहरूलाई? केही डाउट छ?